So guys, welcome back to my new video. Today's video, I'm going to talk about the video. Today, I'm going to video about the video. Why are you talking about the video? Why are you भेडा बाख्रा जस्तो हालेर लैजान्छ गाडीले तर मेन कुरा चाहिँ के हो भन्दाखेरि हैन जति गाडीको सिट छ हैन त्यो भन्दा बढी लान पाउँदैन किन भन्दाखेरि अब मैले यहाँ पर विराटनगर इटेरी पर विराटनगर जानु पर्यो भने 60 रुपैयाँ तिरेर म उभेर जानी हो र होइन नि 60 रुपैयाँ तिरेपछि बसेर जान पाउनु पर्छ के मान्छे र यही सम्बन्धी भिडियो आज अब म्याजिक हुन्छ कि यो हाम्रो ठुलो बसेर यही सम्बन्धी भिडियो बनाउन आटेको र यति भन्दै आज यो भिडियो स्टार्ट गरौँ र मेरो भिडियो राम्रो लाग्छ भने गाइस प्लिज लाइक गर्नु र जसले जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु र भेटौँला अगाडि र यति भन्दै हाम्रो भिडियोतर्फ लाग्ने है गाइस सी यु गाइस थ्याङ्क यू सो फट र भिड भयो कि अलिक म्याजिकमै चढ्छु किन भन्दाखेरि उनीहरूलाई एक्सपोज गर्ने हो कि यो भिडियोले र त्यहाँ म यताउति केही बोल्दिनँ त्यो भिडियोमा खास भन्दाखेरि त्यही देखाउँदै यहाँबाट कहाँ जाँदैछु के गर्छु होइन त्यो मात्रै भन्ने हो खास भन्दाखेरि अनि अर्को कुरा चाहिँ के आउँछ भन्दाखेरि अब यो चिजहरूलाई रोक्नको लागि खास भन्दाखेरि हाम्रो ट्राफिक डिपार्टमेन्टको जब हो कि यो ओभरलोड सामानहरू होइन ओभरलोड भन्नाले गाडीमा ओभरलोड गरेर हाल्छ नि त्यो चिजहरूलाई रोक्ने हो खार अनि यो जति बढी मान्छे हाल्छ नि खास भन्दाखेरि गाडीमा त्यो चिजलाई पनि रोक्नुपर्ने हो गाडीमा अब कति लिगली कति मान्छेको सिट भनेको छ गभर्मेन्ट कानुनले होइन त्यही अनुसार जानुपर्ने तर भनिदियो खै यो कि जब नगरे हो कि उल्टो जब गरे मलाई थाहा छैन यार त्यो गाडी यहाँको फाइनली गाडी छ एउटा गाडी भाइको गाडी चढ्नु मिल्छ नि होइन तर फाइनली म्याजिक बस स्ट्यान्डमा आएर म्याजिक भन्छ नि यसलाई म्याजिकमा चढ्यो अनि यहाँबाट अब गीत गएर हाम्रो महेन्द्र महेन्द्र चौकको बाटोमा भेटौँला अनि त्यहाँ फेरि हाम्रो टिमुर जान्छु टिमुरलाई खास भन्दाखेरि प्रमोसनल भिडियो बनाउन आँटेको मैले त्यही हेर्दै जाऊँ न अब बाटोमा के देखिन्छ विराटनगर जाँदैछु होइन र विराटनगर जाने क्रममा हाम्रो सानो भाइ भाइको नाम के अरे समर्पण अधिकारीलाई भेटेको छु होइन र ऊ पनि घरमा इन्ट्रेस्टेड छ जस्तो लाग्यो म यहाँ चढ्ने बित्तिकै यसलाई घरमा भनेर सोध्यो होइन मलाई अनि पढिरहेको छु गाइस त्यही अघि त्यहाँ हाम्रो महेन्द्र चौक ओर्लेर होइन अनि त्यसपछि भाइको रुम गएँ एकछिन त्यहाँ बसेर काम थियो हल्का अनि त्यसपछि अहिले चाहिँ हाम्रो ठ्याक्क पारिजात फास्ट फुड रेस्टुरेन्ट अगाडि छु यसको चाहिँ ठ्याक्क लोकेसन यो हाम्रो भात बस्ने पछाडि हो एउटा ठुलो गली रहेछ विराटनगर भात बस्ने छेउमै त्यसको पछाडिको गली यो ठ्याक्क होइन ब्याक साइड अफ बिग बिल्डिङ त्यही हो यार अब अघि त्यो सिटी सवारीमा त्यस्तो भेटिएर खास भन्दाखेरि नत्र प्रायः त्यस्तै भिडभाडै हुन्छ खास भन्दाखेरि होइन अनि त्यही चिजलाई एक्सपोज गर्न निस्केको र यो चाहिँ खास भन्दाखेरि ट्राफिक र यातायात बिचको कुराहरू हो यिनीहरूले आफू अब अफिस के गर्नुपर्छ भन्दाखेरि सुध्रिनु पर्छ कि सुधार्नु पर्छ होइन सुध्रिनु पऱ्यो सुधार्नु पऱ्यो अब त्यही चिजहरूले गर्दाखेरि त्यति धेरै भइरहेछ होइन अब प्यासेन्जरहरूले गाडीमा दुःख धेरै पाउँछ है खास भन्दाखेरि म प्रायः बस सिटी सफरी यस्तैमै ट्राभल गरेर हुन्छ त्यही भएर खास भन्दाखेरि यो भिडियो बनाएको र यो कुराहरू दाईहरूलाई पनि राख्छु मैले र त्यही हो यति भन्दै आज यो भ्लग सपोर्ट फेरि भेटौँला भिडियो बनाएर भ्लग त्यो सबैलाई फेरि भेटौँला भिडियो बनाएर सिओ भाइ